सहमतिको सकस एमाले महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेकपा एमालेको 10औं महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। नेकपा एमालेको 10औं महाधिवेशन यस्तो बेला हुँदैछ झन्डै 2/3 सरकार 5 वर्ष धान्न नसकेर प्रतिपक्षमा बसिरहेको एमाले सङ्घीय सरकार मात्र होइन 7 मध्ये 6 प्रदेशमा एकलौटी जस्तो भएको सरकारबाट बेदखल भएको एमाले र तत्कालीन नेकपा विभाजित भएर नेकपा एमाले मात्र बनेको होइन, नेकपा एमाले पनि टुक्रिएको अवस्था र करिब 4 वर्षको अवधिमा अद्वितीय सफलताबाट असफलताको ओह्रालोतर्फ हिँडिरहेको एमालेको 10औं महाधिवेशनबाट यसले आफ्नो अबको भविष्य कसरी तय गर्ला त? आज हामी यसै विषयमा कुराकानी गर्छौँ। हामीसँग कुराकानीका निमित्त हुनुहुन्छ नेकपा एमालेका नेता सांसदद्वय घनश्याम खतिवडा र डाक्टर सूर्य पाठक। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। ल, अब एमालेको 10औं महाधिवेशन, यसबाट नेकपा एमालेका नेता कार्यकर्ताले मात्रै अपेक्षा गर्ने कि जनताले पनि अपेक्षा गर्ने केही कुरा छन्? नेकपा एमाले पार्टी कार्यकर्ताको वा सानो झुन्डको मात्रै पार्टी रहेन, नेपाली जनताको आम चासो र सरोकारको पार्टी भएकोले गर्दा नेकपा एमालेको महाधिवेशनबाट आम नेपाली जनता, सिङ्गो नेपाल राष्ट्रले अपेक्षा राख्नु स्वाभाविक हुन्छ र त्यो राष्ट्रले राख्छ। अपेक्षा चाहिँ के राख्ने सूर्यजी? होइन, हामीले सुस्पष्ट भनेका छौँ। हामीले अस्ति भर्खर विधान महाधिवेशन गऱ्यौँ। विधान महाधिवेशनले हामीले राजनीतिक लाइन क्लियर गरेका छौँ। त्यसमा एउटा महत्त्वपूर्ण कुरा हामीले भनेर आएका छौँ। हाम्रा पहिलाका दस्तावेजले कुनै पार्टीलाई प्रमुख प्रतिस्पर्धी भन्दा पनि प्रमुख दुश्मन ठान्ने गर्थ्यौँ। यसपटक हामीले भन्यौँ नेपालको समाजमा कुनै दुश्मन छ भने त्यो दलाल पुँजीवाद हो, यसलाई अन्त्य गर्नुपर्छ। यसलाई अन्त्य गर्नका लागि नेकपा एमाले जित्नुपर्छ। मलाई लाग्छ आज नेपालको वास्तविक समस्या त्यही हो। त्यो समस्यालाई नेकपा एमाले समाधान गर्छ भन्ने हिसाबले हामीले राजनीतिक रूपमा व्याख्या गरेर आएका छौँ। हाम्रो महाधिवेशनबाट हिजो विधान महाधिवेशन हामीले जुन नीति पास गऱ्यौँ त्यो नीतिलाई सही ढङ्गले लागू नेतृत्व हामी चयन गर्दैछौँ। भ्रमपूर्ण कुरा भन्नुभएछ त, दलाल पुँजीवाद सबैभन्दा ठुलो कुरो, ठुलो शत्रु, तर नेकपा एमाले नै दलाल पुँजीपतिहरूको पार्टी घनश्यामजी होइन? त्यस्तो त होइन। हामीले त्यसरी बुझेका भए त यो पार्टीमा लागिरहनु पर्ने पनि थिएन। यथार्थ पनि त्यस्तो होइन। त्यस्तो होइन, कसैले त्यसरी बुझेको छ भने त्यो चिजलाई हामीले हाम्रो पार्टीभित्रको आन्तरिक साङ्गठनिक व्यवस्थापनबाट, पार्टीले लिने नीतिहरूबाट, पार्टीले राख्ने सुस्पष्ट विचारहरूबाट हामी त्यसलाई क्लियर गर्दै हाम्रो पार्टीको मार्गदर्शन सिद्धान्तभित्रबाट हामी खास गरी मार्क्सवादको, लेनिनवादको आलोक र प्रकाशभित्र जनताको बहुदलीय जनवादी सिद्धान्तबाट हाम्रो त्यो सिद्धान्तले गाइडेड गरेका विचारबाट जाँदा दलाल पुँजीवाद, त्यस्तै गरेर मुलुकको खास गरी मुलुकको अहित गर्ने खालका, जनताको अहित गर्ने खालका तत्त्व विचारहरूको पुँजीवाद, दलाल पुँजीवाद भनौँ वा त्योसँग रिलेटेड अन्य कुराहरू हुन्, त्यसको विरुद्धमा हुन्छ नेकपा एमाले जहिले पनि भन्ने भ्रम यहाँ छर्ने बेला हो। यो छर्ने होइन, व्यवहारमा देखाउने कुरा र देखाएर आइएको कुरा हो। सूर्यजी, अब तपाईँहरू एउटै दलको हुनुहुन्छ, म तपाईँहरू दुई बेला उस्तै प्रश्न सोधिरहेको छु। ल, अब तपाईँहरूको योभन्दा अगाडिका 3-4वटा भाष्यमा करिब 4 वर्ष भनौँ न एमालेको जुन नेकपा एमाले त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीले शासन गर्यो मुलुकमा भनेको राजनीतिक स्थायित्वको भाष्य तपाईँहरूले दिनुभएको थियो, त्यो जनताले पत्याए है। योभन्दा अगाडि कुरा गरेँ, तर त्यो भाष्यबाट तपाईँहरू कसरी च्युत हुनुभयो भन्ने कुरा चाहिँ मैले गर्न खोजेको। विकास र समृद्धिको भाष्य तपाईँहरूले लाउनुभयो, तपाईँहरूकै कुरा विश्वास गर्ने हो भने त 2077 पुस 1 गते सप्तरीको हनुमाननगरबाट कलकत्ता जाने पानी जहाजको टिकट काटिसकेका हुन्थे होइन? तर अहिलेको अवस्था काठमाडौँमा मोनोरेल र मेट्रो रेल सबै रेल चलिरहेको हुन्थ्यो। राष्ट्रवादको चर्को नारा लगाउनु भएको थियो, भारतीय निर्भरता घटाउने भन्नुभएको थियो, कहाँ पुग्यो त्यो कुरो? त्यसै गरी संविधान कार्यान्वयन र संविधानवादको कुरो गर्दा, दुई पटक असंवैधानिक संसद विघटनको कुरो गर्दा तपाईँले जे भाष्यबाट स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमाले अहिले जसरी च्युत भएको छ त्यो भाष्यबाट, अब नेकपा एमाले किन चाहियो जनताका लागि, राष्ट्रको लागि, यसको औचित्य र शान्तिरूपता के भन्ने प्रश्न छ। यसको उत्तर तपाईँहरूसँग छ अथवा महाधिवेशनले दिन्छ? निसन्देह रूपमा यसको उत्तर छ, तर तपाईँले अलिकति सुन्ने धैर्यता गरिदिनु होला, किन तपाईँले पोको पारेका प्रश्नहरू धेरै छन्। छोटो उत्तर पाउँ, छोटोमा जवाब चाहिँ हाजिर जवाब जस्तो हुँदैन, त्यसलाई अलिकति विषयवस्तुलाई व्याख्या गर्नुपर्छ। तपाईँले भनेको कुरा साँचो कि हामीलाई राजनीतिक स्थायित्वको लागि, राजनीतिक स्थायित्व सुनिश्चितका लागि नेपाली जनताले म्यान्डेट दिनुभएको, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र रहेको अन्तर्विवादको कारणले त्यसलाई चाहिँ पुरा गर्न पाइएन। त्यसमा हाम्रो पार्टीको निष्कर्ष के हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन विघटन भयो त्यसको सङ्घारमा पुरा दुईटा प्रविधिले काम गर्यो। हाम्रो अस्तिको विधान महाधिवेशन निष्कर्ष के हो भने एउटा प्रचण्डमा रहेको चरम महत्त्वाकांक्षा र अर्को माधव नेपालमा जन्मेको कुण्ठा,
यो दुईटाको परिणाम चाहिँ नेकपाको बहुमत गुम्ने स्थिति बनेर हामी एउटा दुर्घटनातर्फ उन्मुख भयौँ भन्ने हाम्रो एउटा निष्कर्ष छ। ओलीको एकाधिकारवादमा त्यसको तपाईँ फेरि अलिकति सुनिदिनुहोस् धैर्यतातिर। दोस्रो हामीले के भन्यौँ भने हामीले जति पनि सपनाहरू जनताको बिचमा बाँड्यौँ ती सपनाहरू भनेका अल्पकालीन दीर्घकालीन थिए भन्ने कुरा तपाईँ जस्तो विज्ञ पत्रकारले बुझ्नुपर्छ। कुनै पनि पार्टीले 5 वर्षभित्र हामीले रेल सञ्चालन गर्छौँ भन्दा 3 वर्षमै थानकोटमा रेल खोजेर खोज्नु कुरा त्यो अनुपयुक्त हो। 2077 पुस 1 को मिति मैले दिएको हो सर। सुन्नुहोस् म भन्छु अनि भनेर मात्रै हुन्छ। 2077 पुस 1 गते टिकट काट्ने भने पानी जहाजको सन्दर्भ अगाडि बढ्नु सन्दर्भ प्रधानमन्त्रीले संसदमा बोल्दा अभिव्यक्ति गर्दाखेरि हामी यति बेलासम्म बनाउन सक्छौँ कि भन्ने उहाँको आत्मविश्वास छ। त्यसमा हाम्रो चाहिँ काम गर्ने संरचनाले केही संरचनागत समस्या भए तर त्यस सम्बन्धी कानुनहरू पनि निर्माण भए। नेपालमा हामीसँग रेल सम्बन्धी कानुन थिएन, त्यो कानुन पनि हामीले बनाऊ। कस्तो अवस्थामा थियो तपाईँले हेर्नु होला। हामीले रेल ल्यायौँ जयनगरसम्म, रेलले घुम्टो ओरेर बसेको छ, हामीसँग कानुन पनि रहन्छ, मेन पावर पनि रहन्छ। सुन्नु न, यी जटिलताका बिचमा हामीले अगाडि बढाउन खोजेको तर आज रेल सबैको साझा सपना बनेको छ। त्यसकारण अर्को तपाईँ राष्ट्रियताको सन्दर्भ भन्नुहुन्छ भने यही सरकार होइन राष्ट्रिय स्वाधीनताको आन्दोलन नयाँ उचाइ पुर्याउने लिम्पिया र लिपिङ कालापानीको नक्सा सार्वजनिक कसले गरेको, त्यो नेपाली भूभाग गर्ने दावा कसले गरेको, त्यसका लागि भारतलाई चिठी कसले काटेको, त्यो नेकपा एमाले गरेको होइन। चीनसँग पारमाणु सन्धि सम्झौता गरेर भविष्यमा नाकाबन्दीको सामना गर्नै नपर्ने गरी त्यो बाटो कसले खोलेको, नेकपा एमाले खोलेको होइन। प्रत्येक जिल्लाको सदरमुकामबाट गाउँपालिकासम्म जाने कालोपत्रेको प्रारम्भ काम नेकपा एमाले गरेको होइन। प्रत्येक गाउँपालिकाको 15 सयको अस्पताल निर्माण गर्ने काम नेकपा एमाले गरेको होइन। प्रत्येक खर्का छानामुनि बस्ने मान्छेको खर्का छानालाई विस्थापित गर्ने काम नेकपा एमाले गरेको होइन। देशभरिका सुकुम्बासी र लालपूर्जा दिने कामको अगुवाई नेकपा एमाले गरेको होइन। अनि यी काम चाहिँ जनताले देखेका छैनन्, जनताले प्रश्न देखेका छन्। चीनसँग भएको सम्झौता कहाँ गयो सर? चीनसँगका हाम्रा नाकाहरू खोल्ने, भारत निर्भरता घटाउने भन्ने कुराहरू कहाँ गयो? तपाईँको एउटा मनोविज्ञान छ मलाई लाग्छ सबै कुरा ओभर द नाइट हुन्छ भन्ने कुरा तपाईँ चीनको इतिहास पनि पढ्नु होला, अमेरिकाको पनि पढ्नु होला। चीनमा सन् 1949 मा चीनमा क्रान्ति सम्पन्न भयो तर आज चीन जुन ठाउँमा पुग्यो यसको पृष्ठभूमिको सन् 1980 को दशकमा सुरु भएको त्यो कुरा समय इट टेक्स अ टाइम भन्ने कुरा तपाईँ जस्तो मान्छेले बुझ्नुपर्छ। हामी सही लाइनमा थिए कि थिएन भन्ने कुरा रातारात देश बनाउनुस् कहाँ भनेका छौँ प्रस्थान त्यो लाइनमा हामी थियौँ कि थिएनौँ त्यो कुरा महत्त्वपूर्ण। त्यसैले तपाईँ व्यापार घाटाको कुरा भन्छु। अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि झन्डै 27% हामीले घटाएको होइन आयात, त्यो कहिले बहस गर्नुभएको छ तपाईँहरूले? आज कसरी निर्यात बढिरहेको छ भनेपछि एकदम सकारात्मक काम गर्नुभएको छ। सूचकाङ्कले के भन्छ? नराम्रा कामहरुलाई ढाक्छौ गर्ने। वर्ल्ड बैंकको रिपोर्टले के भन्यो? डुइङ बिजनेसको रिपोर्टले के भन्यो? दक्षिण एसियामा बङ्गलादेश पछाडि सबभन्दा दोस्रो आर्थिक विकास गर्ने देश नेपाल भएको नि केपिएलको पालामा। त्यो मैले बोलेको हो र वर्ल्ड बैंकले बोलेको कुरा होइन त्यो? नेपाली जनताले बोलेको कुरा गरौँ न। कस्तो कुरा गर्नु? तथ्याङ्क बोल्नुस् न। बेलामा नानी छ्यापेर बोकै खाली खुट्टाले त्यो लड्को देख्नु भएको थियो कि थिएन? भावनात्मक प्रश्न हुन सक्ला तर मुलुक भनेको ठिकठाकमा गयो कि गएन? जस्तै तपाईँले भन्नु संविधान कार्यान्वयनको सन्दर्भमा एउटा कानुन थियो, संविधानले मौलिक हक सम्बन्धी बोल्यो तर कसरी दिने जमिन कसरी दिने घर भन्ने कुरा कहीँ कानुन बोलेको थियो। त्यो कानुन कसले बनाएको? नेकपा एमाले सरकारले बनाएको होइन। त्यसकारण हामीले भनेका के छौँ भने हामीले गरेका कामहरू जनतालाई फेर्सी राख्छौँ, फैसला जनताले गर्दैछ। देश बनेछ त अब के गर्ने नपर्ने रहेछ होइन सुशीलजी। सूर्यजीको कुरो पत्याउने हो भने त देश बनिसकेछ। सूर्यजीको कुरो होइन, सूर्यजीको कुरोभित्र वास्तविकतै त्यही कुरोभित्र त छ। वास्तविक कुरा गरौँ। तपाईँले अघि भन्नुभएको थियो लेनिनवादी आलोकमा नेकपा एमाले एकातिर भन्छ आफूलाई मार्क्सवादी लेनिनवादी, अर्कोतिर जनताको बहुदलीय जनवाद सिद्धान्त पनि भन्छ होइन। नेकपा एमाले लेनिनवादी कसरी हो? लेनिनवाद भने के हो बुझ्नु भएको छ? लेनिनवाद त्यसको सङ्गठनात्मक सिद्धान्तको रूपमा हामीले लेनिनवादका कुराहरूलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई जनवादी केन्द्रीयता हो। सङ्गठनात्मक सिद्धान्त अन्तर्गत लेनिनवाद भनेको जनवादी केन्द्रीयता हो। राजनीतिक रूपमा सोभियत प्रणाली, सुन्नुहोस् न, राजनीतिक रूपमा सोभियत प्रणाली हो लेनिनवाद भनेको। आर्थिक रूपमा उत्पादनको साधनको राष्ट्रियकरण गर्नु हो र राष्ट्रियताको सहलमा लेनिनवाद भनेको उत्पीडित राष्ट्रियताहरूको आत्मनिर्णयको अधिकार सहितको राज्य दिनु भनेको हो। यो हिसाबले कसरी लेनिनवादी हो नेकपा एमाले त्यो भनिदिनुहोस्। सुन्नुहोस् न, 47 वर्ष त यही पार्टीमा राजनीति गरेर आएको भयो र म तपाईलाई मेरो अनुभव राख्न खोज्दैछु। मैले भन्न खोजेको कुरा के हो भने समय र सन्दर्भसँग पार्टीका राजनीतिक सिद्धान्तहरू, पार्टीले लिने राजनीतिक विचारहरू परिवर्तित भएर पनि आउँछन्। लेनिनवादको आधारभूत प्रस्तावना यही नै हो। तपाईले भन्नुहोस् एमाले लेनिनवाद कसरी हो? सुन्नु हिजो तपाईले भनिरहेको ट्रेडिसनल कम्युनिस्ट हिजो चाहिँ कसरी अक्टोबर क्रान्ति भयो, कसरी चिनिया क्रान्ति भयो र नेपालको परिवर्तन कसरी भयो भन्दा आफ्ना आफ्ना विशिष्ट परिस्थितिहरू छन्। म तपाईलाई त्यहाँनिर लान खोज्दैछु कि कम्युनिस्टहरू ब्यालेटबाट पनि सत्तामा जान्छन्, बुलेटबाट मात्रै होइन भन्ने ठाउँबाट हामीले प्रमाणित गरेर देखाइसक्यौँ कि नेकपा एमालेले लिएको जनताको बहुदलीय जनवाद, मार्क्सवाद र लेनिनवादको सिर्जनात्मक ट्रेडिसनल प्रयोग होइन सिर्जनात्मक प्रयोग गरेर समय सापेक्ष त्यसलाई प्रयोग गरेर जाने त्यो बाटो नेकपा एमालेले लिएको छ।
हिजो तपाईँ राजनीतिक सत्ताको जन्म प्रश्नलाई बन्दुकको नालबाट नभ्याउँ। हुन्थ्यो भन्ने म त्यता माओवादी गएको पनि छैन, मलाई एकैछिन है। माओवादी पनि सूर्यजी आज कहाँ जब आइपुग्यो डाक्टर साहब, त्यो कुरा हो नि सुन्नुहोस् त समय र सन्दर्भ हामीले यो हुन्छ। कुनै आग्रह पूर्वाग्रह भएर सोध्या प्रश्न होइन, खुल्ला प्रश्न हो। यसलाई वाद प्रतिवाद गरिरहनु पर्दैन, स्वीकार गरौँ है। नेकपा सत्यलाई स्वीकार एमाले गरिन्छ। मार्क्सवादी लेनिनवादी आफूलाई भनिरहँदा र राजनीतिक सिद्धान्तको रूपमा जब जसलाई अङ्गीकार गरिरहँदा यसको तालमेलको बारेमा प्रश्न सोधेको मैले। प्रश्न के हो भने लेनिनवाद भनेको यसको आधारभूत प्रस्तावना के हो भने राजनीतिक रूपमा सोभियत प्रणाली, साङ्गठनिक रूपमा जनवादी केन्द्रीयता, आर्थिक रूपमा उत्पादनको साधनको राष्ट्रियकरण होइन, अथवा जनतालाई प्राथमिकतामा राखेर भनौँ न उत्पादनको साधनको वितरण। त्यसै गरी राष्ट्रियताको प्रश्नमा उत्पीडित राष्ट्रियताहरूको आत्मनिर्णयको अधिकारलाई मान्ने भन्नु नै लेनिनवादलाई मान्नु हो। यो कुरो सबैलाई अस्वीकार गरेर लेनिनवाद भनेर चाहिँ ब्रान्डको रूपमा राख्या। तपाईँलाई अब यसको अलिकति सैद्धान्तिक हिसाबले क्लियरिफाई गरौँ भन्ने मलाई लाग्छ। खास गरिकन सन् 1990 को दशकमा कम्युनिस्ट पार्टीले गम्भीर असफलताको सामना गर्नु पर्यो। तपाईँलाई थाहा होला पूर्वीहरूका सबै शासनहरू ढले, बेर्लिनको पर्खाल उड्यो, लेनिनका शालिग ढलाइए। त्यसबाट हामीले एउटा लर्निङ गऱ्यौँ कम्युनिस्ट पार्टीका शासनहरू किन ढले भन्दा हामीले कम्युनिस्ट पार्टीलाई एउटा जडसूत्रमा बुझ्यौँ। त्यसले समाजका विद्यमान समस्यालाई ती चुनौतीलाई सामना गर्नुभन्दा पनि कार्ल मार्क्सले जे भन्नुभएको छ त्यही कुरा हुबहु लागू गर्न खोज्दा, लेनिनले जे कुरा भन्नुभएको छ त्यही कुरा बोकेर हिँड्दा, माओवादीले जे कुरा बोल्नुहुन्छ त्यही कुरा बोकेर हिँड्दाखेरि सही निष्कर्षमा पुग्न सकिँदैन भनेर हामीले के भन्यौँ भने यसलाई हामीले परिमार्जित गर्नुपर्छ, अर्थात् सृजनाको ढङ्गले प्रयोग गरेर जानुपर्छ भनेर हामीले सुन्नुहोस्। त्यसमा हामीले के भनेका छौँ, लेनिनवादका सबै कुरा बोकेका छैनौँ। एउटा कुरा हामीले भनेको त्यो भनेको के भने तपाईँले भने जस्तो संगठनात्मक हिसाबले हामी लेनिनवादीको अभ्यास गर्छौँ, अहिले चाहे जनवादी केन्द्रीयता अभ्यास गर्छौँ। मलाई डिफाइन त गरिदिनुहोस्। र हामीले समाजको लागि सामाजिक एउटा विभेदलाई अन्त्य गर्नका लागि, समाजलाई एउटा सही ढङ्गले अगाडि बढाउनका लागि मार्क्सवादलाई अवलम्बन गर्छौँ। त्यसको जगमा हामी के गर्छौँ भने फेरि हाम्रा वर्तमान समस्याहरू जस्तै भन्नु जलवायु परिवर्तनको सम्बन्धमा कार्ल मार्क्सले बोल्नु भएको छ र अनि अहिले नेकपा एमाले जलवायुको बारेमा बोल्नु भने तपाईँ कार्ल मार्क्सले बोल्न सोध्नु मिल्छ। साङ्गठनिक रूपमा जनवादी केन्द्रीयता तपाईँको जनवादी केन्द्रीयता कहाँ छ साङ्गठनिक रूपमा? म तपाईँलाई कुरा भन्छु, मलाई पहिला तपाईँले उत्तर दिनुहोस् न। कार्ल मार्क्सले जलवायु परिवर्तन बोल्नु भएको छैन, तर आज ग्लोबल इस्यु जलवायु परिवर्तन हो कि होइन? मैले भने चाहिँ साङ्गठनिक रूपमा जनवादी केन्द्रीयता भन्नु भएको छ होइन। अहिले ओलीजीको देवत्वकरण कसरी जनवादी केन्द्रीयता हुन्छ? एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने तपाईँ भन्नुहोस् न। मलाई बोल्न चाहिरहनु भएको मैले बोल्न चाहेँ ओलीजीको देवत्वकरण भन्ने कुरा यो जुन ढङ्गले आइरहेछ नि यो अत्यन्तै यो एकजना मान्छेमाथि गलत ढङ्गको प्रचार हो भन्छु। ओलीजीको के देवत्वकरण गरेको छ र? ओलीजीले गरेका राम्रा काम, ओलीजीका खराब कामलाई विरोध पनि भएको छ, राम्रा कामलाई समर्थन पनि भएको छ। जनवादी केन्द्रीयतामा एउटा व्यक्तिले मात्रै काम गर्छ हुँदैन। जनवादी केन्द्रीयताको भर्खरै हामीले अभ्यास गरेका छौँ। मुलुकका सबै वडामा पार्टी सदस्यहरूले आफ्नो नेतृत्व छानेको छ अनि हामीले हरेक पालिकाहरूमा जनवादी केन्द्रीयताको सिद्धान्तबाटै हामीले चाहिँ कमिटीहरू कहीँ सर्वसम्मत भए, कहीँ निर्वाचन भयो। निर्वाचन भएका ठाउँमा लोकतान्त्रिक अभ्यास पनि भएका छन्। कम्युनिस्ट पार्टीभित्र एकदम जनवाद भनेर जनवाद मात्रै पनि हुँदैन, केन्द्रीयता पनि हुन्छ र केन्द्रीयता भनेर सम्पूर्ण नेताले जे भन्नु त्यो पनि हुँदैन। हामी त्यो सङ्गठनात्मक अराजकतातिर चाहिँ जान दिँदैनौँ। तपाईँहरू त्यत्तिकैमा चाहिँ नि प्रश्न गर्दाखेरि हामीले अहिले देवत्वकरण केपी ओलीको भने होइन, केपी ओलीले गरेका राम्रा कामको प्रचार त गर्न पाउँछ नि त। केपी ओलीलाई आज सबै युवाहरूले, सबै वृद्धहरूले केपी ओलीले हाम्रो हित गर्नुभयो भनेर चाहिँ भने त त्यो चिजमा उहाँहरूले चाहिँ केपी ओलीले गरेको राम्रो कुरा देखे भने त त्यो त भन्न पाउँछ होला नि। केपी ओलीले हामीलाई राम्रो काम गर्नुभयो, केपी ओली चाहिँ खराबै भन्नुपर्ने भयो र भने प्रश्नमाथि आक्रमण चाहिँ किन हो? होइन, प्रश्नमाथि आक्रमण होइन। देवत्वकरण गर्नुभयो यहाँले भन्दाखेरि प्रश्नमाथि आक्रमण किन गर्ने? पुष्टि गर्ने कुरो नभएर हो? पुष्टि कुरो नभएर होइन कि विपक्षमा पुष्टि गर्नु भन्नु सूर्यजी। कम्युनिस्ट पार्टी स्थापना पुष्पलालको अगुवाईमा भयो। त्यसमा अरू सदस्यहरू हुँदा किन हामीले पुष्पलालको फोटो राखिरहेको छौँ? तपाईँको पछाडि किन राख्नु भएको थियो? मतलब भण्डारीसँगसँगै काम गर्नु झलनाथ खनालहरू पनि हुनुहुन्थ्यो। अझ झलनाथ खनाल त पहिलाको महासचिव मदन भण्डारी भन्दा, तर आज हामीले मदन भण्डारी किन व्यक्तिगत रूपमा ओलीले के त्यस्तो अग्रगामी छलाङ हान्नु? तपाईँलाई भन्न त दिनुहोस्। हैन छलाङ हान्नु मनमोहन कमरेडसँग पुष्पलालले जस्तै ओलीजीले के गर्नु पार्टीले? मलाई भन्न दिनुहोस् न त, म भन्दैछु त। मनमोहन अधिकारी समकालीन नेताभित्र मनमोहनसँग काम गरेर सहयोग किन आज मनमोहनको फोटो राख्छौँ? किनभने उहाँले त्यो समयमा विशेष खालको योगदान गर्नुभएको छ, त्यसकारण त्यो योगदानलाई हामी स्मरण गरेको। र आज हामीले नेकपा एमाले जुन उचाइमा पुगेको छ, जुन उचाइमा पुर्याउने नेतृत्व अगुवाई गर्नुभएको छ, त्यो कमरेड केपी शर्मा ओलीले गर्नुभयो भनेर स्वाभाविक रूपमा कार्यकर्ताले गरेको कुरा हो यो। अर्को पनि म तपाईँलाई भन्छु, त्यो पनि हामी भन्नु दुई तिहाईको अवस्थामा भन्नु अर्को मलाई अचम्म लाग्छ। पुष्पलालसँग तुलना गर्न मिल्छ। एउटा झापाको युवा र झापा त केपी ओलीकै जिल्ला भयो, एउटा पोखराको युवा, एउटा कैलालीको युवाले आई लभ यु केपी ओली भन्छ। केपी ओलीले चक्लेट बनाएर आई लभ यु भन्ने हो।
भनेको होइन यो के हो भनेको एउटा कुरा बुझ्नुहोस् हाम्रा के दर्शक होला नि त सन्तुष्ट तपाईको यो ठिक छ होइन त मलाई भनिदिनुस् तपाईँ टिप्पणी राख्न पाउनुहुन्छ तर यो किन भयो भने सुन्नुहोस् न यो किन दललाई हो भने हुने सैद्धान्तिक जहाँ योगदान पनि के? एउटा मूल नेतृत्वलाई स्वाभाविक रूपमा समाजमा स्थापित गर्ने ढङ्गले मान्छेहरूले व्याख्या विश्लेषण गर्छन् यो स्वाभाविक हो आज युवा किन प्रभावित छ भने केपीओले लिएको राष्ट्रियताप्रतिको अडानबाट युवा प्रभावित छ त्यसकारण केपीओलाई समर्थन गर्छ आज सिङ्गो पार्टी जो नयाँ उचाइमा पुग्यो खास गरी हामीले 14 सालको चुनावमा जुन परिणाम हासिल गर्यौँ त्यो चाहिँ केपीओलीको अगाडि नेतृत्वमा हो त्यसकारण नेकपा एमाले कार्यकर्ताले केपीओलाई रेस्पेक्ट गर्छन् यसमा टाउको दुखाइ किन अनि नेकपा एमालेका कार्यकर्ताले पुष्प के अरे प्रचण्डको फोटोलाई टास्टिक पार्टी कार्यालयमा टाउको दुख्नेहरूलाई राख्ने? सिटामोल दिनुस् न त काङ्ग्रेसको फोटोलाई राख्ने? आफ्नो कुरा भन्नुस् न राख्ने? टाउको दुख्यो होला त्यो कसैलाई होइन। प्रश्न त हाम्रो उठ्छ मूल नि नेतृत्व- लोकतन्त्रमा प्रश्न उठ्छ नि हाम्रो त मूल आफ्ना- नेतृत्व- अनि त्यो प्रश्नलाई तपाईँलाई सम्बोधन कुरा गर्ने चाहियो नि त हाम्रो मूल नेतृत्व केपी शर्मा ओलीले गरेको कारण र केपीओलीले जुन पार्टीलाई नयाँ उचाइमा पुर्याउनु नयाँ हाइटमा पुर्याउनु पार्टीलाई देशव्यापी रूपमा लोकप्रिय लानुभयो यसको कसरी श्रेय गइहाल्छ पुर्याउनु भयो केपीओलीलाई। भन्ने प्रश्न मैले भने भने प्रश्न मैले कसरी चारवटा पुर्याउनु ओलीजीले? तर्क राख्छु म। ओलीजीले दल छिन्नभिन्न मैले होइन पार्नुभयो होइन एकीकृत गर्नुभयो म सुन्नुहोस् पहिला अलिकति सुन्नुहोस् है त यहाँनिर ओलीजीले पार्नुभयो राम्रो गर्नुभयो भन्ने मेरा दुईटा मात्रै तर 2064 सालको निर्वाचनमा नेकपा एमाले मुलुकको तेस्रो पार्टीको रूपमा तल झरेको थियो र यो एमालेको चाहिँ कुन चाहिँ लिङ्ग हो भनेर राजनीति यो चाहिँ यताको हो कि उताको हो भनेर लिङ्ग सोधेर हिँड्थे त्यो बेला नेकपा एमाले अप्ठ्यारोमा थियो जसै केपी ओलीले 2071 सालबाट नेतृत्व लिनुभयो त्यस पछाडि नेकपा एमालेको चाम र अहिले सिङ्गो राष्ट्रिय राजनीति नेकपा एमालेको वरिपरि घुम्नु पर्ने र नेकपा एमालेका विरुद्धमा सारा मुलुकका प्रधानमन्त्रीहरू अन्य पार्टीहरू मोर्चा गर्यौं बाबा भनेर सर्वोच्च अदालतको समेत मोर्चा गरेर हिँड्ने ठाउँमा पुर्याउनु त केपी ओली हो तथ्यमा जाँदैछौँ। होइन दुई तिहाईको सरकार 5 वर्ष धान्न नसकेर पहिले छिन्न त्यो त भिन्न यसो छ। नेकपाबाट एमाले हुँदै नेकपा एमाले पनि टुक्रेर अहिले समाजवादी बनिराखेको छ क्यारे कसले गर्यो त यो समाजवादी भित्र ओलीले घोक्राएर पठाएको होइन उहाँहरू ओलीलाई असफल बनाउन थुप्रै प्रश्नहरू ईर्ष्या छन्, मलाई बोकेर छिटो जवाफ दिनु पर्यो। ईर्ष्या बोकेर कुण्ठा बोकेर ओलीलाई असफल बनाउने त्यो चाहिँ एकदम राजनीतिभित्र चाहिँ अत्यन्त अस्थिरता ल्याउने तत्त्वहरूले त्यो काम गरे हुन् केपी ओलीले त्यो गरे होइन तपाईँ घरमा बालाई असफल बनाउन छोराहरू जाँड खाएर जताततै मातेर हिँडे बाटामा लडे मेरा बाबुको बेइज्जत गर्छु भन्ने गरी गरे भने त्यो घर राम्रोसँग चल्न सक्दैन ती छोराहरूलाई बाबुले छुट्याएर निकालिदिनुपर्छ त्यही भएको मात्र हो। त्यसकारण ओलीबा जिन्दाबाद होइन ओलीबा जिन्दाबाद ओलीको विकल्प अहिले देखिएका किन पनि भने नेपालको रोस्टममा उभिएर सुन्नुहोस् केपी ओलीलाई किन आई लभ यु भन्छन् युवाहरूले नेपालको रोस्टममा उभिएर अहिलेसम्म इतिहासमा भारत तिमी र म समकक्षी हौँ भनेर अम्लो ठड्याउने प्रधानमन्त्री इतिहासमा थिएन अरू पनि प्रधानमन्त्री हुनुभयो नि खोइ त प्रचण्डले भन्नुभयो उहाँलाई कम्फर्टेबल सरकार चाहियो खोइ त देउवाले भन्नुभयो अहिले विराजमान हुनुहुन्छ खोइ त माधव नेपालले भन्नुभयो उहाँले पनि छिमेकीसँगको कुरा भन्नुभयो जिब्रो चपाएर कुरा गर्नुभयो इन्डियालाई थर्काएर हाम्रो समान हैसियत हो भनेर चीनसँग पारवान सन्धि गरेर तिमीले नाकाबन्दी नउठाएसम्म इन्डिया आउँदिन भनेर भन्ने मान्छेलाई देवत्व गराउनु होइन उहाँको कामको मूल्याङ्कन भएको हो यस अर्थमा केपी ओली तपाईँले भन्नुभयो ठिकै हो केपी ओली जिन्दाबाद तपाईँले त्यही भएर भनेको आलोचनात्मक चेत सकिएछ अब एमालेका नेता कार्यकर्ता म एक एक गरी आउनेछु सहमतिको सकस एमाले महाधिवेशन विशेष यो विशेष श्रृङ्खला निरन्तर खबर सहमतिको सकस एमाले महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गर्दैछौँ एमालेको 10औं महाधिवेशनको सम्बन्धमा नेकपा एमालेका नेताद्वय घनश्याम खतिवडा र डाक्टर सूर्य पाठकसँग भनेपछि त्यसो भए ल डाक्टर सूर्य पाठक त्यसो हो भने केपी ओली निर्विकल्प एमाले अध्यक्ष मलाई लाग्छ त्यसको कुनै विकल्प छैन तर हाम्रो पार्टीको विधानले अध्यक्ष नतोकिया हुँदा महाधिवेशन आउनुपर्ने भयो हुँदाखेरि औपचारिक फोरममा त हामी जानु पर्यो तर अहिले आम कार्यकर्ताहरूको भनाइ बुझाइ देशको आवश्यकता के हो भने केपी शर्मा ओलीले एकपटक फेरि नेकपा एमाले नेतृत्व गर्नुपर्छ भने देशको के एमालेको आवश्यकता भनौँ न होइन घनश्यामजी देशको पनि आवश्यकता हो किन देशको पनि किन आवश्यकता हो भने उहाँ एकजना कुशल प्रधानमन्त्री हो कुशल काम गर्दा दुई तिहाई पनि टिकाउन सक्नुहुन्न दुई तिहाई इतिहासले समीक्षा गर्छ तपाईँले रोटान लगाएर के हुन्छ यथार्थ इतिहासले समीक्षा धेरै पर्दैन अब आउँदो निर्वाचनले समीक्षा गरि नै हाल्छ हामी गलत छौँ कि ठिक ठाउँमा छौँ भन्ने कुरो त हामी त तल फिल्डमा गएका छौँ मान्छेसँग कुरा गरेका छौँ तल जनताहरू कति सन्तुष्टि छन् विकास निर्माणले के गति लियो मुलुकले उहाँ प्रधानमन्त्री भएका बेला अर्थतन्त्रले कुन ट्र्याक समातेको थियो
अहिले के भएको छ यो चिजलाई हामीले चाहिँ यो हो र होइन भनेर बढी छलफल गर्नु पर्दैन त्यो खुल्ला किताब जस्तो छ हामीले त्यसलाई कुल उम्मेदवारी घोषणा भएको छ कसरी निर्विकल्प होइन एउटा लोकतान्त्रिक पार्टीमा स्वच्छ निर्वाचन गरिदिउँ जो आउँछ नि होइन त्यो त हो त्यो त हामीले केपी ओली यसै टपक्क टिपिएर आउनुभएको होइन नि अघिल्लोचोटि पनि माधव नेपालसँग मजाले चुनाव लडेर आउनुभएको हो अहिले पनि उहाँले निर्वाचनको हलमा गएर होइन ल यसरी जानुहोस् भन्नुभयो भने त्यो उहाँसँग त्यो राइट्स पनि छ म उठ्दिनँ भन्ने राइट्स पनि छ तर अहिले मुलुकको आवश्यकता अहिले पार्टीभित्रको आवश्यकता पदमा के हुन्छ निर्वाचन हुन्छ के हुन्छ सूर्यजी मलाई के लाग्छ भने हाम्रो पार्टीमा आन्तरिक लोकतन्त्रको उन्नत अभ्यास गरेर आएको हाम्रो पार्टी नेकपा एमाले हो चाहे 8औँमा भन्नुहोस् चाहे 9औँमा भन्नुहोस् हामीले 10औँमा भनेको के हो भने नेकपा एमालेमाथि केही चुनौतीहरू थपिएका छन् जस्तै उदाहरणको लागि अहिले नेकपा एमालेका विरुद्ध एउटा जबरजस्ती घेराबन्दी गर्ने एउटा गठबन्धन पनि निर्माण भएको छ त्यसका विरुद्ध हामी लड्नुपर्ने छ लिम्पियादुरा लिपिक लिएर कालापानीको भविष्य अनिश्चित भएको छ त्यसका बारेमा हामी गम्भीर हुनुपर्ने भएको छ समृद्ध नेपाल सुखी नेपाली जनताको राष्ट्रिय आकांक्षामाथि कालो बदल मडाइएको छ त्यसका बारेमा हामी संवेदनशील हुनु परेको छ र पार्टीलाई एकताबद्ध बनाउन सुदृढ बनाउनका लागि अहिले हामीले सर्वसम्मत नेतृत्व निर्माण गरेर गयौँ भने अलिअलि निर्वाचन मार्फत फाटेका मनहरू पनि फाट्न सक्ने सम्भावित मनहरू पनि जोडिन्छन् त्यसकारण अहिलेको आवश्यकता भनेको सर्वसम्मत नेतृत्व ढङ्गबाट जाउँ भन्ने सबैमा त्यो किन भनेको भने दुई तीनटा कुरा पनि छन् यसको पृष्ठभूमि पनि हेरौँ यो अहिलेको नेकपा एमाले नेकपाको निरन्तरता पनि हो यसलाई यसरी डिफाइन गरौँ कि हिजो नेकपा छँदाखेरि पूर्व माओवादीबाट नेकपामा रहनुभएका साथीहरू पछि नेकपा एमालेमा आउनुभएका साथीहरूको मनोविज्ञानलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ अर्कोतर्फ माधव नेपालले पार्टी विभाजन गर्दा हिजो माधव नेपालसँग सँगै उभिनु भएको तर माधव नेपालले पार्टी विभाजन गर्नेको लागि गलत छ भनेर यो पार्टीको एकताको पक्षमा दृढतापूर्वक उभिनु भएको साथीहरूको सङ्ख्या पनि ठुलो छ त्यसको मनोविज्ञान पनि हामीले सम्बोधन गर्नुपर्ने छ र निसन्देह रूपमा केपी कमललाई लामो समयदेखि साथ दिएर आएको एउटा मनोविज्ञान पनि छ यो तीनटा मनोविज्ञानको संयोजन गर्ने सबभन्दा उपयुक्त विधि के हो भने सर्वसम्मत विधि नै हो सबैलाई टीका लगाइदिए त्यसकारणले मैले टीका के भयो प्रतिनिधि विचार छान्ने टीका लागू हुन्छ प्रतिनिधिलाई निर्वाचन तपाईहरुको एउटा कुरा बडा गलत गजब लाग्छ मलाई नेपालको मिडियादेखि धेरै चुनावमै चाहिँ लोकतन्त्र हुने लागोस् न तपाईलाई जति गजब लाग्यो भने तपाईले एउटा कुरा छोड्छौँ चुनाव भनेको लोकतन्त्र भनेको चुनाव हो भन्ने तपाईँ जुन कन्सेप्टमा हुन्छ त्यही गलत छ क्या लोकतन्त्र भनेको सर्वसम्मत के हो त त्यसकारण सुन्नुस् निर्वाचन के हो त भने निर्वाचन लोकतान्त्रिक पद्धति होइन सर्वसम्मत निर्वाचन गइ नै हाल्छ अब सर्वसम्मत कसरी उम्मेदवारी घोषणा भइराखेको छ अनि सर कसरी नेकपा एमालेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको यत्रो भव्य महाधिवेशनको म अध्यक्षको उम्मेदवार हुन्छु भने कसैले दावा गर्नेको किन अनुचित भन्नु अनि सर्वसम्मतिको हामी सम्मान गरेका छौँ स्वागत गरेका छौँ तर अहिलेको आवश्यकता यो हो उहाँले आवश्यकता महसुस गर्नुभयो कार्यकर्ताको चाहना गर्नु भने भीमरालकै हाइट बढ्ने हो अब म टुकाइहाल्छु अब प्रतिस्पर्धामै जान्छु म चुनावै लड्छु भन्नुहुन्छ भने रहर त पुऱ्याइदिन्छ नि पर्दिनले के भएर अहिले तपाईँ जनताको बहुदलीय जनवादको कुरो गर्दै हुनुहुन्थ्यो घनश्यामजी हुन त तपाईँहरूको नीतिको कुरो खासै हुन्न क्यारे विधान महाधिवेशन पनि कहाँ खासै नीतिको कुरो भएर घोषणा भयो ताली बजाओ तपाईँहरूले स्वस्थ बहस भएको छैन के कम्युनिस्ट पार्टी कस्तो हुन्छ अथवा दल कस्तो हुन्छ भन्ने पछि कुनै बेला कुराकानी गरौँला तपाईँहरूमा त्यो अभ्यास छैन जनताको बहुदलीय जनवादको अहिले तपाईँले राम्रो व्याख्या गर्दै हुनुहुन्थ्यो तर जनताका प्रश्न छन् क्या त्यो प्रश्न भनेको जनताको बहुदलीय जनवादको 14वटा विशेषता त्यो विशेषतामध्ये संवैधानिक सर्वोच्चता भनेको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेर मदन भण्डारीजीले त्यो प्रत्युत्पादन गर्दा भनेको कुराहरू के तर संविधानको सर्वोच्चतालाई नेकपा एमाले कसरी मान्यो भन्ने कुरामा जनताको प्रश्न दुई पटक असंवैधानिक ढङ्गबाट संसदको विघटन गर्नुभयो तपाईँहरूले अनि विधान महाधिवेशनबाट यसलाई ठिक भनेर ताली ठोक्नुभयो तपाईँहरूले र अहिले फेरि भन्दै हुनुहुन्छ जबजको विरासतको दाबी गरिरहनु भएको छ जबजको व्याख्या गरिरहनु भएको छ कुन मुखले गर्ने जनताको प्रश्न यसो कुरो जनताको प्रश्न तपाईँले म अलिकति यसलाई थोरै व्याख्यात्मक उत्तर दिन्छु म तपाईँ जनताको बहुदलीय जनवाद प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने एउटा राजनीतिक त्यति मात्रै बुझ्नु भएको छ संवैधानिक सर्वोच्चता पनि हो म त्यसका 14वटा विशेषतालाई नै तपाईँलाई बताउँदैछु त 14वटा विशेषताभित्र हामीले कानुनी राज्य र संवैधानिक सर्वोच्चताको कुरामा तपाईँ जानुभयो हामीले संविधानभित्रबाटै संसद विघटन गरेको हो अदालतले यसलाई होइन भनेपछि ठिक छ व्याख्या गर्ने अधिकारी तै होस् तेरो निर्णय हामीले मानिदिउँ भन्यौँ तर त्यो चिजमा नेकपा एमाले संसद विघटन गरेको ठिक रहेछ भन्ने कुरो त आज सर्वोच्च अदालतको तमासा बारभित्रको तमासा हैन हामीले त संविधान अनुसार गर्ने हो के हेर्ने हो संविधानभित्र हेर्दा पनि त्यहाँभित्र गलत निर्णय दिनबाट त्यो संविधानको गलत व्याख्या भएछ नि त त्यो बेला हामीले त मानिदियौँ त्यो अदालतले भन्नु पर्यो हैन सर्वोच्च अदालतले हैन प्रधान न्यायाधीशका विरुद्धमा जे उहाँहरूले एउटा त्यहाँ बारको वकिल बसेर अहिले बहस गर्छ कि हामीले सेटिङ गरेर पैसा खुवाउँछौँ हामी खान्छौँ खुवाउँछौँ भनेर त्यो लाजमर्दो इन्टरभ्यू दिएको त
तपाईँले पनि देख्नु भएको छ। त्यसले गर्दा नेकपा एमाले आज संसदमाथि विश्वास नरहने अवस्था आयो। संसदमा ताजा जनादेश लिन जाउँ भन्ने कुरा अलोकतान्त्रिक थिएन। संविधानको छैन भनेर व्याख्या गर्नेले भन्यो, अब हामीले के गरौँ? व्याख्या गर्नेले गलत व्याख्या गरौँ भन्ने कुरो त आइसक्यो त। सर्वोच्च अदालतले गलत व्याख्या गर्यो। पाठक कहाँ आउँछु? नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, नेकपा एमाले एकीकृत मार्क्सवादी लेनिनवादी अझै साम्यवादी पार्टी नै हो जनताले सोध्छन्। अनि यो अलिकति सैद्धान्तिक प्रश्न छ वास्तवमा। अब सिद्धान्तमा तपाईँलाई कुरा गर्न आउन ग्यारेन्टी सुन्नुहोस्, होइन अब नआउने कुरा त मैले व्याख्या गरौँला होइन। अलिअलि पढेरै कम्युनिस्ट भएको हो, अलिअलि बुझेरै कम्युनिस्ट पार्टीको सदस्य भएको हो। वास्तवमा अब मार्क्सवादले जुन खालको समाजको परिकल्पना गर्नु हो त्यसभन्दा नयाँ नयाँ इस्युजहरू थपिएका छन्, नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा स्वाभाविक हो। साम्यवाद भन्ने कुरा यो मलाई लाग्छ तपाईँलाई नलुकाइकिन भन्दा हामीले देखेको यो अन्तिम सपना, यो सपना जस्तै हुने यस्तो विषय पनि यसमा लुकाउनु पनि कुनै कारण छैन। यो भने चाहिँ के बुझ्नु भएको छ? होइन, अब तपाईँको साम्यवादमा जुन खालको एउटा रामराज्य जस्तो परिकल्पना जुन हुँदैछ त्यो भनेको अहिलेको समाजमा यो कन्टेम्पोरेरी सोसाइटीमा भेरी डिफिकल्ट। तर पनि मूलभूत कुरा के हो भने किन यसको ब्रान्डको रूपमा बोक्ने त साम्यवाद? हामीले भनेको हामीले अस्ति हाम्रो पार्टीको विधानको लक्ष्य हेर्नुहोस् न, हामीले समाजमा जाने भनेको छौँ। हेर्नु त्यहाँ प्रश्न पनि उठाएको थियो, साम्यवाद किन भन्यो भने प्रश्न पनि उठाएको थियो। हामीले सुझ्नु ढङ्गबाट के भनेको भने समाजमा हुँदै हामी समाजवादी व्यवस्थामा जान चाहन्छौँ। समाजवाद हुँदै साम्यवादमा जाने होइन, हाम्रो विधानले अस्ति समाजवादमा जाने भनेको छ। त्यो भन्दा अगाडि नजाने विधान पढ्नुहोस्। होइन विधान यो कुनै समय भनेर आयौँ होइन। पार्टीले सुन्नुहोस् न, तपाईँ पार्टीले जे बोक्छ त्यो बोल्ने हो क्या। म त्यही त भने हामीले लामो समय अभ्यास गऱ्यौँ, छलफल गऱ्यौँ, साम्यवादका कुराहरू गऱ्यौँ, दर्शनका कुराहरू गऱ्यौँ। अहिले हामी के निष्कर्षमा आयौँ भने हामी समाजवाद हुँदै समाजवादी व्यवस्थामा प्रवेश गर्न चाहन्छौँ। समाजवादसम्म जाने भन्ने हाम्रो यात्रा हो। साम्यवादतर्फ नजाने। अब मलाई लाग्छ हामीले त्यसमा अहिले केही करेक्सन गरेका छौँ। त्यो हाम्रो विधानले गरेको करेक्सन हो। घनश्यामजी होइन, हाम्रो एउटा खास गन्तव्य डाक्टर सूर्य पाठकले भनि नै सक्नुभयो। हाम्रो त्यो लक्ष्यमा हामी अहिले जाने भनेर लक्ष्य निर्धारण गर्यौँ। साम्यवाद कि समाजवाद? अहिले हाम्रो लक्ष्य हामी समाजवादमा जाने हो। त्यहाँ पुगेपछि त्यो चौतारीबाट हामी त्यहाँ अडिँदैनौँ। त्यहाँबाट अगाडि जाँदा समाजको इन्फर्मेसन टेक्नोलोजी कसरी विकास हुन्छ, दुनियाँको पुँजीको विकास कसरी भएको हुन्छ, अन्तर्विरोधका सम्बन्धहरू कहाँ पुगेका हुन्छन् त्यसलाई हेरेर न बाँकी यात्रा तय गरिन्छ। अहिले हाम्रो यात्रा त्यो चौतारीसम्म हो, त्यहाँ हामी पुग्छौँ भन्ने त हाम्रो प्रष्ट गन्तव्य छ। चौतारी माथि पनि गन्तव्यका अर्को श्रृङ्खला छौँ हामी। साम्यवादी भनेको त निजी सम्पत्ति विहीन होला, वर्गविहीन अर्थतन्त्र होला, राज्यविहीन समाज होला, अतिरिक्त मूल्य वा मुनाफा विहीन वितरण प्रणाली गर्ने भन्ने होला है त। र महत्त्वपूर्ण कुरो चाहिँ अतिरिक्त मूल्य वा मुनाफा विहीन वितरण प्रणाली यो मार्क्सवादसँग जोडिएको कुरा हो। तपाईँलाई मैले एउटा भन्ने सजिलो हुन्छ। तपाईँले नेकपा एमालेलाई जब बुझ्नुभयो भने तपाईँ ट्रेडिसनल वेमा जानुहुन्न। तपाईँले जुन प्रश्न छ त्यो ट्रेडिसनल त्यसलाई हामीले छोडेर आएको हो क्या। नाम किन राखिरहेको त्यसलाई हामीले छोडेर आएको होइन। हामीले त्यसलाई यसो भन्यौँ नि, मार्क्सवाद र लेनिनवादलाई हामीले त्यसको सृजनात्मक प्रयोग भनेका छौँ। हामीले ट्रेडिसनल प्रयोग भनेका छैनौँ है। यहाँनिर शब्दमा हेर्नुहोस्, सृजनात्मक प्रयोग भनेका छौँ। विधान महाधिवेशनमा पनि हाम्रो अस्ति काफी छलफल भएको छ। हामीले राजनीतिक दस्तावेजहरूभित्र यो चिजको व्याख्यामा कमी गरेका छैनौँ। तर हामीले अहिले जनताको बहुदलीय जनवाद 14वटा लोकतान्त्रिक विशेष हामी कम्युनिस्ट आन्दोलनभित्रको लोकतान्त्रिकरणको धार पनि हो नि त। हामी बन्दुक पड्काउने धारबाट विकास हुँदै लोकतान्त्रिक धारमा आएका हौँ। त्यसैले हामीले माओवादीहरूलाई तपाईँहरू यो बन्दुकको राजनीतिक सत्ताको जन्म बन्दुकको नालबाट मात्रै हुँदैन, ब्यालिटबाट पनि हुन्छ। यो ब्यालिटको अभ्यास गर्न आउनुहोस् भन्ने पार्टी पनि नेकपा एमाले हो नि त। त्यसले गर्दा हामीले मार्क्सवाद र लेनिनवादलाई सृजनात्मक फेरि लोकतन्त्र ल्याएर घुसाइदिनु भयो। ल सुन्नुहोस्, शास्त्रीय साम्यवादलाई तपाईँहरूले औपचारिक मार्गदर्शक कि सिद्धान्त मान्नु भएको छ। अहिले होइन भने पनि त्यही बुझ्छन् मान्छेले, होइन भन्ने हिम्मत गर्नु भएको छैन। होइन भनिसक्नु त। र यहाँ भनेर हुन्छ सर, कस्तो भन्नुहोस् न। फरक कुरो आयो। तपाईँ अघि भन्दै श्रृङ्खला भनेको साम्यवाद हो। त्यो त भोलि तय होला। अहिले हामीले एउटा चौतारीमा जाने गन्तव्य तयार गर्यौँ, त्यो समाजवाद हो। समाजवादी अर्थव्यवस्था निर्माणमा हामी लाग्यौँ। त्यो समाजवाद प्राप्त भइसकेपछि त्यो समाजले अगाडि तपाईँहरूको समाजवाद समाजशास्त्र भनेको समाजवाद हुँदै साम्यवादतिर जाने भन्ने नै हो के स्पष्ट होइन भनेर व्याख्या गरेर हुनु पर्यो। नत्र यही नै हो हामीले लामो समय समाजशास्त्र भनेको। सुन्नु न, सिद्धान्तमा बहुदलीय जनवाद स्वीकार गर्नु भएको छ, व्यवहारमा संविधानवादबाट विचलनमा परिसक्नु भयो। अहिले तपाईँले लोकतन्त्रको कुरा गर्नु भएको थियो। लोकतन्त्रकै लोकतान्त्रिकरण आवश्यकता छ यतिखेर त। तपाईँहरूले भनेको लोकतन्त्र त्यो लोकतान्त्रिक छैन। के हो भन्नुहोस् त, गर्नुपर्ने के थियो? लोकतन्त्रको लोकतान्त्रिकरण भनेको चाहिँ जुन खालको के हो भन्नु न, गर्नुपर्ने के हो बुझ्नु भएन। लोकतन्त्रको लोकतान्त्रिकरण भने बुझ्नु भएन। अहिलेको लोकतन्त्र यसलाई लोकतान्त्रिक अथवा लोकतान्त्रिक छ भनेर सुशीलजी यस्तो कुरा हो। लोकतान्त्रिकरण भन्ने बित्तिकै लोकतन्त्रकै क्या यो लोकतन्त्र लोकतान्त्रिकै छैन। कसरी छैन? ल अब कसरी बुझाउनु? जनताले नबुझ्या कि बुझ पछाएको म तपाईँलाई बुझाइदिन्छु। एकदमै ठिक छ। म यसको विद्यार्थी म तपाईँलाई बुझाइदिन्छु।
डेमोक्राटाइजेसन भन्न खोज्नु होला, लोकतान्त्रिकरण गर्ने भनेको त्यो भनेको के हो भने लोकतन्त्रका 2-3टा चरणहरू हुन्छन्। जस्तै हामीले पहिला के गर्यौँ, पुरानो अवशेषलाई भत्कायौँ, त्यो एउटा चरण थियो। त्यसपछि हामीले के गर्यौँ, नयाँ संस्थाहरू निर्माण गर्यौँ, इन्स्टिट्युसन बनायौँ। अब इन्स्टिट्युसनलाई के गरेर सुदृढ गर्ने हो, हामी त्यो फेजमा छौँ। त्यो सुदृढ गर्ने फेजमा हामी छौँ। इन्स्टिट्युसनहरू यो संस्थाहरू लोकतान्त्रिक छन्, यसलाई सुदृढ गर्ने पक्षमा छौँ। यति बेला केही ठाउँमा समस्या देखियो, त्यही भनेको लोकतन्त्रको लोकतान्त्रिकरणको आवश्यकता भनेको बुझ्नुभयो तपाईले। अदालतमा केही समस्याहरू अहिले देखिएका छन्, त्यो एउटा इन्स्टिट्युसन हो। आज अदालतमा जे देखिएको छ त्यसलाई चाहिँ लोकतान्त्रिकरण भन्न सकिन्छ भन्दा भन्न सकिँदैन। अघि तपाईँले भन्नुभयो सर्वोच्च अदालत जुन फैसला गर्यो, आज अदालतमा जुन खालको व्यथिति भएको छ, बेजात्रा भएको छ, त्यसको रुट कज कहाँ हो? त्यही परमादेश होइन। दुनियाँको कुन संविधानले व्याख्या गर्छ कुनै एउटा व्यक्तिलाई जनासभन्दा बाहिर गएर प्रधानमन्त्री तोकेर यति घण्टाभित्र शपथ पाए कहाँ छ मलाई उदाहरण भन्न सक्नुहुन्छ? त्यसको चुरो कारण चाहिँ तपाईहरु भन्न सक्नुहुन्छ? दलतन्त्र हो यो देशमा, दलतन्त्रले भन्न सक्नुहुन्छ? दलतन्त्रले न्यायाधीश आज नेपालको सर्वोच्च अदालत सुन्नुहोस्, ठीक छ त्यसमा बहस गरौँला। आज नेपालको सर्वोच्च जुन फैसला गर्यो यो दुनियाँमा कहीँ उहाँको फैसला हो? ल बुझ्यो होइन? लोकतन्त्रकै लोकतान्त्रिकरणको आवश्यकता छ। यसमा एमालेको चिन्ता कहाँनिर हो, चिन्तन कहाँनिर हो? राजनीतिक पार्टीहरूभित्र आएको विचलन, राजनीतिक पार्टीहरूभित्र आएको गैर लोकतान्त्रिक चरित्र, अथवा गैर लोकतान्त्रिक चरित्र, तपाईँले जुन त्यसलाई मात्रै आधार लिएर भन्नुभयो भने नेपालको सिङ्गो राष्ट्रिय राजनीतिभित्र विकृतिहरू थुप्रै खाले देखा परेका छन्। त्यसमा सहमतिमा जान सक्यो लोकतान्त्रिकरण। तर एमाले भित्रको मात्रै, एमालेको यो सहमतिको सकस भनेर एमाले महाधिवेशन विशेषमा छलफल गरिरहँदा नेकपा एमाले भित्रको कुरा गर्नुहुन्छ भने हामी हिजोदेखि आजसम्म लोकतान्त्रिकरणको निरन्तर अभ्यासबाट नेपाली जनताहरूभित्र यो लोकतान्त्रिक पार्टी हो भनेर आफ्नो परिचय बनाएर अगाडि आइरहेको अवस्था हो। यसले गर्दा नेकपा एमाले भित्र त्रुटि रहित छौँ भन्ने गरी तपाईँलाई मैले भने त्यो गलत हुन्छ। हामी त्रुटि सच्याउने त्यो महाधिवेशनबाटै हो। हामीले त्रुटिमा छलफल हुन्छ? किन नहुने? हुन्छ। हामीले अस्ति विधान महाधिवेशनमा अर्को पनि तथ्य राखौँ, यसमा छलफल हुन्छ यो महाधिवेशनमा। नेकपा एमाले कति लोकतान्त्रिक हो भन्ने कुरा त नेकपा एमालेको नेतृत्वको परिवर्तनले त्यो कुरा सङ्केत गर्छ। तपाईँ आज देशमा यस्ता पार्टी छन् जो 45-35 वर्ष पार्टीको महाधिवेशन नगरिकन काङ्ग्रेससँग त म तुलना गरिदिन्छु। काङ्ग्रेस पार्टीको नेतृत्व परिवर्तन हाम्रो पार्टी नेतृत्व परिवर्तन श्रृङ्खलाबद्ध हेर्नुहोस् क्या। आज काङ्ग्रेस साथीले हामीलाई भन्नुहुन्छ तपाईँहरूको पार्टी जस्तो लोकतान्त्रिक हुन पाएको हो भन्नुहुन्छ। त्यसकारण लोकतान्त्रिकरणको पक्षमा नेकपा एमाले प्रश्न गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। हामी प्रश्न नगरौँ, त्यो नैतिक बल राख्नु। तर यति चाहिँ हो तपाईँहरूले भन्ने कुरा कहाँनिर हुन्छ यो उहाँको जुन प्रतिवाद आफै अलोकतान्त्रिक प्रतिवाद हो। यो होइन, यो संस्कार र संस्कृतिमै हुन्छ लोकतन्त्र भनेको। यस्तो छ प्रश्नवादीको निषेध नै अलोकतान्त्रिक हो। लोकतन्त्रमा सही सही आत्मसात गर्न सिक्नुस् न तपाईले। उहाँको तर्क यो मात्रै हो, काङ्ग्रेसको तुलनामा, माओवादीको तुलनामा, अन्य पार्टीको तुलनामा नेकपा एमाले अरू पार्टी भन्दा हामी यो मामलामा लोकतान्त्रिक मामलामा अब्बलै छौँ। मैले उहाँलाई तुलनात्मक अध्ययन गर्नुहोस् भनेकै होइन, तपाईँको दलको बारेमा भन्नुहोस् भनेको। तपाईँ डाक्टर सुन्नुहोस्, अहिले तपाईँ समाजवादको कुरा गर्दै हुनुहुन्थ्यो। शिक्षा, स्वास्थ्य र न्यायलाई किनबेचको विषय बनाएर समाजवादको सपना देखाएर बस्ने तपाईँहरूको अहिलेकै कुरा गर्ने हो भने सुन्नुहोस् न अर्थतन्त्रको ढाँचामा समाजवाद, न भूमि व्यवस्थामा, न आधारभूत सेवा सुविधामा समाजवाद। के हो त्यो समाजवाद? तपाईँले भनेको कुरा ठिक हो। हामीले सरकार चलाउँदा हामीलाई ल्याकिङ एक ठाउँमा महसुस भएको, सबभन्दा ठुलो महसुस हामीले कहाँनिर गरेको भने शिक्षा र स्वास्थ्यमा जुन खालको रिफर्म गर्नु पर्थ्यो त्यो चाहिँ हामीले गर्न नसकेको र साँचो हो। यसको सबैभन्दा बढी विकृतिकरण र भ्रष्टीकरण तपाईँहरूले गरे। नेपाली समाजको एउटा बाधक पनि त्यहाँनिर छ र जस्तो तपाईँले अर्को भन्नुभयो न्यायालयका न्यायाधीश छान्ने कुरा, त्यो पनि एउटा वास्तवमा हामीले गरेको गलत अभ्यास हो। आज त्यही कारणले आज समस्या सिर्जना भएको छ। त्यस कारण यसमा हामीले गम्भीरतापूर्वक समस्या तपाईँहरू हो, समस्या सुन्नुहोस्, हाम्रो पार्टीको महाधिवेशनमा प्रतिवेदन प्रस्तुत भयो, मै हो गण्डकी परिषद ग्रुपमा डिस्कस गर्ने शिक्षा र स्वास्थ्यको निजीकरणको अन्त्य गर्नेछौँ लेखौँ भनेर बोल्ने मान्छे पनि म यहीँ परिदिन्छु। यद्यपि त्यो हामीले लेख्न सकेनौँ, त्यो लेख्नु पर्थ्यो लाग्छ मलाई। एउटा कम्युनिस्ट पार्टी, एउटा समाजवादी पार्टी, एउटा मार्क्सवादी पार्टी, त्यसले चाहिँ शिक्षा र स्वास्थ्यको निजीकरणको अन्त्य गर्छ लेख्न पर्थ्यो, हिम्मत गर्नु पर्थ्यो। लेख्ने हिम्मत छैन, यसलाई कसरी न्यूनीकरण गर्ने गरेनौँ। यसमा पनि हामीले छलफल गर्नुपर्ने विषय छ। मार्क्सवादले के भन्दो रहेछ भने नि बल्ल थाहा भयो, यो मार्क्सवादले बल्ल थाहा भयो होइन, पढेरै आएर त्यसलाई मिलाउन खोज्यो। कहाँनिर त्रुटि हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँले समातेको त्रुटि भनेर सबै मान्छेहरूलाई गएर तपाईँ खोज्न सक्नुहुन्छ। मार्क्सवादलाई व्यवहारमा सिद्धान्तलाई व्यवहारमा प्रयोग गर्नुपर्छ। त्यसलाई चाहिँ अध्ययनलाई यसरी सुन्नुहोस्, पञ्चायतलेसम्म केही ढङ्गबाट कार्यान्वयनमा ल्याउन खोजेको है, शिक्षामा होइन, अनि स्वास्थ्यमा
र न्यायमा अथवा उद्योग धन्दा खोलेर राष्ट्रिय पुँजीपतिको विकास गर्ने भन्ने कुरामा जसरी तपाईँले खुल्ला बजारको नाममा नेपाली कांग्रेस 46-47 आदि दोष त बनाइदियो नि, यो कुरालाई छोपेर हुन्न के, हाँस्छन् यस्ता तर्क नगरौँ। अहिले शिक्षा, स्वास्थ्य र न्याय सबैभन्दा ठुलो किनबेचको विषय र नाफाको विषय भएको छ। अनि यतिखेर समाजवादको नारा लगाएर त्यो समाजवादको खोल भएर हुन्छ। तपाईँ यसो नि, त्यसलाई त नेपाली जनताले अहिले त हामी पार्टीकै मान्छेले मात्रै भन्दा बौद्धिक मान्छे पनि छ नेपाली जनताभित्र, विश्लेषक पनि छ, अर्थलाई विश्लेषण गर्ने मान्छे पनि छ। सबै हिसाबले हेर्दा यो मुलुकका उद्योग धन्दाहरूलाई कसले निजीकरण गर्यो, अनि त्यस पछाडि चाहिँ अर्थतन्त्रलाई निजीकरण गर्ने नाममा भएका राष्ट्रिय उद्योगहरूलाई कसले समाप्त पार्यो, अर्थतन्त्रलाई बढी विकृति कसले बनायो, भ्रष्टाचार कहाँबाट बढी मौलायो, कसले त्यसलाई नियन्त्रण गर्न खोज्यो, यो विषयमा कांग्रेसलाई दोष लगाएर यसको ब्याज पनि खायो एमालेले। अब आफूलाई साम्यवादी र समाजवादी भन्नेले गर्दिउ न, शिक्षा, स्वास्थ्य र न्यायलाई किनबेचको विषय नबनाऊ। यो महाधिवेशनमा डरो ढङ्गबाट कुरा उठाउँछ सर, उठ्छ महाधिवेशनमा। हाम्रा पार्टीका किन नहुनु, हाम्रो पार्टीभित्र नेकपा एमाले यो मुलुकमा भ्रष्टाचारलाई निर्मूल गर्नका लागि अगाडि बढ्ने पार्टी हो। एमाले अहिले तपाईँ विकृति, चिनी काण्ड, व्हाइट बडी काण्ड, कतिवटा काण्ड भनिदिउँ, बालुवाटार जग्गा जमिन काण्ड, काण्डमा चुर्लुम्ब डुबेको एमाले भ्रष्टाचारलाई निर्मूल गर्ने पार्टी भनेर भन्दैमा पत्याउने हामीले यो कुरो मैले सम्प्रेषण गरिदिने मेरा दर्शकलाई। तपाईँले सम्प्रेषण गर्ने कुरा तपाईँको मिडियाबाट गइ नै सकेका छ। हामीले त कन्फिडेन्सली भन्छौँ अहिले भएका पार्टीभित्र व्यवहारमा नेकपा एमाले अरूसँग कसीमा घोटिनका लागि तयार छ। त्यसो त तपाईँले भन्नु होला, फेरि भए मध्येको राम्रो नराम्रा मध्येको राम्रो भन्न खोजेको भन्नु होला। त्यस्तो होइन, नेकपा एमाले पार्टीभित्र होलान् केही सच्याउनु पर्ने, सुधार्नु पर्ने कुरा भए महाधिवेशन, हाम्रा सम्मेलन अधिवेशनहरूबाट हामी त्यसलाई करेक्सन गरेर जान्छौँ। हाम्रो नेतृत्वमा चाहिँ त्यस्तो भन्नु करेक्सन गरेर जान्छौँ। तर नेकपा एमाले अहिले नेपालका राष्ट्रिय मुद्दाहरू बोक्ने, राष्ट्र राष्ट्रियताका मुद्दा बोक्ने र नेपाली जनताहरूको घाँस मास कपासको मुद्दा बोक्ने पार्टी चाहिँ यही पार्टी हो भन्ने विश्वासका साथ नै लाग्यो। किन तपाईँको विश्वासको आधारमा खोज्दैछु। ल डाक्टर साहब सुन्नुहोस् त, एमालेको 9औं महाधिवेशनका केही कार्यभारहरू अहिलेसम्म पुरा भएको छैनन्। त्यो एउटा कार्यभार चाहिँ संविधान बनाउने भन्नुभएको थियो क्या, त्यो पुरा भयो होइन। अनि सामन्तीय अवशेषको अन्त्य गर्ने भन्नुभएको छ, राष्ट्रिय पुँजीको विकास गर्ने पनि भने हो अरे, समाजवादको आधार निर्माण गर्ने, कहाँ निर्माण भयो, खै निर्माण भयो, खै प्रस्थान बिन्दु, सामाजिक सुरक्षा प्रणालीको कुरा, भ्रष्टाचार तथा अनियमितता अन्त्य गर्ने। अर्को चाहिँ कृषिमा आधारित उद्योग धन्दा खोल्ने है। किसान मन लपाएर रोइरहेका छन्। वास्तवमा हामीले लिएका लक्ष्यहरू ती थिए, त्यसमा कति पुरा भयो, कति पुरा गर्ने सन्दर्भमा अगाडि बढ्दा बढ्दै हामी बिचबाट घट्नु पनि पर्यो। तपाईँले भनेको एउटा प्रश्नसँग म सहमत छु कि शिक्षा, स्वास्थ्यको व्यापारीकरण, सुन्नुहोस् न, न्यायको यसमा वास्तवमा यसलाई एउटा एमालेको मात्रै मुद्दा भन्दा पनि यसलाई साझा ढङ्गले बहस गर्नुपर्ने विषय हो र सबै पार्टीले यसमा गम्भीरतापूर्वक छलफल भन्छु, यसलाई छलफल गरौँ भन्ने मलाई लाग्छ। जहाँसम्म त्यही भएर हामीले अस्ति के भन्यौँ पार्टीको महाधिवेशनमा भने नेपाली समाजको अहिले सबभन्दा ठुलो समस्या के भयो त भन्दा हाम्रो पुँजीवादी जुन चरित्र छ पुँजीवादको, यो पुँजीवादको चरित्र राष्ट्रिय पुँजीवाद भएन, यो दलाल पुँजीवाद हो। त्यो दलाल पुँजीवाद भनेको के हो भने यो कमिसनमा आधारित भयो, उत्पादनमा जोड दिएन, बिचमा चाहिँ तपाईँको बाहिरबाट सामान ल्याउने, बिचमा चाहिँ डिलर मात्रै बन्ने, त्यसपछि कमिसन दलाली गर्ने, यहीमा गयो। यसबाट हामीले उन्मुक्ति पाउनका लागि हामीले गम्भीर ढङ्गले कदम चाल्नुपर्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो, महाधिवेशनको निष्कर्ष हो। यो निष्कर्षलाई कार्यान्वयन गर्नका लागि हामी नेतृत्व छान्दैछौँ भन्ने कुरा मैले तपाईँलाई निवेदन गर्न चाहेँ। त्यस कारणले कतिपय कुराहरू हामीले चेन्ज गर्न खोज्दै पनि केही समस्याहरू रहे, यी कुराहरूलाई पुरा गर्नका लागि र हाम्रो पार्टीको विधान महाधिवेशनमा हामीले जुन नीति बोकेका छौँ, नेपाली समाजको प्रमुख दुश्मन, प्रमुख वर्ग शत्रु भनेको त्यो दलाल पुँजीवाद हो, त्यसको अन्त्य गर्नका लागि अब नेकपा एमाले ठोस कदम चाल्नुपर्छ भने हामीले निष्कर्ष निकालेका छौँ। रिसाउलान होइन, अलिअलि यो समाजमा रहेको रिसाउलान है। सुन्नुहोस् न, तपाईँको नेपाली कांग्रेसको नेतृत्व दलाल पुँजीवादको, अब तपाईँको दलको नेतृत्व दलाल पुँजीवादीहरूकै चङ्गुलमा, नेकपा माओवादी केन्द्रको नेतृत्व दलाल पुँजीवादीहरूकै चङ्गुलमा होइन, नेपाली कांग्रेसको नेतृत्व दलाल पुँजीवादीहरूकै चङ्गुलमा, अनि तपाईँहरू बाहिर यस्तो कुरो एउटा तपाईँलाई साँचो कुरा राख्नुपर्छ। यो साँचो कुरा हो कि एउटा कुरा म साँचो राख्छु, यसमा मलाई बोल्न कुनै अप्ठ्यारो पनि छैन। समाजमा रहेको एउटा विद्यमान जुन समस्या हो दलाल पुँजीवाद, यसको कहीँ न कहीँ बाछिटा त हाम्रो पार्टी पनि छ भन्ने। बाछिटा किन, मूल भङ्गालै होइन, त्यो होइन, बाछिटा छ। त्यो बाछिटासँग हामी जुझ्नुपर्छ, त्यसका लागि हाम्रो पार्टीलाई सुदृढीकरण गर्नुपर्छ। त्यो सुदृढीकरण गर्ने जिम्मा पनि अबको नेतृत्वले लिनुपर्छ। अबको नेतृत्वले लिएला त भने मलाई लाग्छ लिनुपर्छ, सक्छ लिन अन्त्यतिरसम्म कार्यक्रमको हामी नै जाँदैछौँ नेतृत्व दाबी गरेर, हामी सक्छौँ भन्ने चाहिँ तयारीका साथ छौँ। कार्यकर्ताले बोक्नुपर्ने झन्डा झन्नै लोप हुन लागेको गैँडालाई बोकाइदिनु भएको छ।
त्यो पनि साङ्गीतिक रूपमा अब हामी लगाउँदैछौँ भन्ने हो कि र अब न नीतिमा तपाईँहरूको बहस हुन्छ न नेतृत्वमा नयाँ ढङ्गबाट आउँछ त्यहाँ कुनै घर्षण भएर त्यहाँ त अब अहिले तोक्नु भएको छ फलानु निर्विकल्प हो त्यहाँ गएर टिका लाउने र जिन्दाबाद भन्ने बाहेक कामै रहेनछ भनेपछि 10औं महाधिवेशनको यो तामझामको अर्थ के अन्तमा? त्यस्तो होइन। 10औं महाधिवेशनभित्र हामीले 3 ढङ्गको नेतृत्व आउँछ त्यहाँभित्र भन्ने मलाई लाग्छ। एउटा चाहिँ अब अघि उहाँले भनिहाल्नुभयो यो एमाले मेन स्ट्रिम हो, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमाले हो र नेकपाको निरन्तरता हो यो भन्ने गरी हामीले यसलाई बुझेका छौँ र नेतृत्व चयनमा हामी त्यो ढङ्गको भूमिका निर्वाह गर्छौँ। अब लोकतन्त्रभित्र चुनावै नगरी लोकतन्त्र नहुने भन्ने कुरा होइन, चुनाव भएन भने पनि लोकतन्त्र हुन्छ, तर सबै प्रतिनिधिले हामीले चित्त बुझाएर यो ढङ्गले हाम्रो नेतृत्व निर्माण गरौँ, हाम्रो आजको आवश्यकता यो हो, पार्टीको चाहिँ मुद्दाहरू पार्टीका चाहिँ आवश्यकताहरू यो नेता गए हुन्छ भन्ने गरीको विश्लेषण त्यहाँ पनि होला। हामी त्यो ढङ्गले जान्छौँ र सही नेतृत्व छान्ने गरी हाम्रो प्रयत्न रहन्छ। ल, एक अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 उपाध्यक्ष, एक महासचिव, एक उपमहासचिव अनि 7 सचिव, केन्द्रीय सदस्य 225 जना हैन त? त्यो मध्ये कुनै पदमा भोट माग्न पाउनुहुन्छ? ल सूर्यजी माग्नुस्, मत माग्नुस्। होइन, मेरो कुरा यस्तो छ, अब यो चाहिँ तपाईको अहिले हामी के भन्छ तपाई केमा मत माग्ने के सम्हालिने बेला हो। मैले अघि नै भने पहिलो मेरो प्रयास इमानदार छ। त्यो भनेको के हो भने यो 3टा मनोविज्ञानलाई समेट्न पर्ने भएको हुनाले नेतृत्वले सर्वसम्मत गरे हुँदो भन्ने मेरो पहिलो चाहना। मेरो पहिलो चाहना छ, मेरो व्यक्तिगत इच्छाको कुरा गरिन मैले, यो मेरो पहिलो चाहना। मलाई चाहिँ सबै कार्यकर्ताको भावना। दोस्रो, पार्टीलाई गतिशील बनाउने हो भने हामीले विधानमा एउटा कुरा भनेका छौँ, 3टा पुस्ताको सम्मिश्रण भएको पार्टी निर्माण गर्छौँ भनेका छौँ। त्यो भनेको के हो भने 70 वर्षको पेरिफेरीको एउटा पुस्ता, 40 देखि 60 को अर्को पुस्ता र 18 देखि 40 को त्यसलाई लर्निङ पुस्ता। उनीहरूले के फरक सुन्नुहोस् न, विचार रहेछ, पुस्ता नयाँ विचार रहेछ सर, मलाई सर्न दिन्न। त्यो सम्प्रेषण गर्ने, त्यो सन्देश दिने हिसाबले त्यो 3टा पुस्ताभित्र एउटा पुस्ताभित्र पर्छु म भनेको 40 देखि 60 को बिचको मान्छे। उमेरको पुस्ता हैन, विचारको पुस्ता। सुन्नु न, विचारको दृष्टिकोणको हिसाबले पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। त्यसकारणले स्वाभाविक रूपमा नेतृत्वले आवश्यक ठान्यो भने, कार्यकर्ताले माया गर्नुभयो भने केन्द्रीय कमिटी सदस्य बन्न योग्य छु कि भन्ने चाहिँ आफूलाई लागेको छ, योग्य छु कि भन्न चाहिँ लागेको छ है। तर म भोट माग्ने हिम्मत छैन। होइन, यस्तो अब एउटा प्रक्रियामा जाने सन्दर्भमा त कार्यकर्तालाई आह्वान र अपिल गरिएला, किन कार्यकर्ता सार्वभौम हुनुहुन्छ। तर अहिले नै तपाईँको तछाड मछाड भन्दा पनि सकभर सहमतिको माध्यमबाट जाउँ भन्ने कुरा छ। यदि उम्मेदवारी दिने स्थिति बन्यो भनेदेखि केन्द्रीय कमिटीको सदस्य बन्नका लागि मेरो पार्टी सँगसँगैको 10 वर्ष पुगिसक्यो, त्यो पदका लागि म योग्य छु भन्ने लाग्छ, काम पनि गर्न सक्छु भन्ने लाग्छ। त्यस कारणले त्यसमा चाहिँ प्रतिनिधिका बिचमा मैले आफ्नो कुरा राख्नेछु। अहिले नै मैले कुरा बोल्ने धेरै हतार हुन्छ। एउटा अवसर कुन पदमा मत माग्ने माग्नु होइन, मैले माग्ने कुरा भनेको अब त्यहाँ गएर परिस्थिति हेरेर मागौँला। तर मलाई अहिले आफूलाई लागेको पार्टीलाई एकमना एकताको अधिवेशन बनाए त्यो ढङ्गले सोच्न सकिन्छ। निर्वाचन भएर जाने हो भने पनि त्यसले केही बिगार्दैन, पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा हुन्छ। मैले अहिले मेरो प्रदेश नम्बर 1 को तपाईँले भनिएका क्षेत्रहरूमध्ये म चाहिँ केन्द्रीय सदस्यमा प्रदेश 1 को भूगोलबाट म लड्ने मन गरिरहेको छु। हुन्छ, तपाईँहरूको व्यक्तिगत आकांक्षा पुरा होस्, शुभेच्छा। प्रत्येक राजनीतिक दलले समाजमा मूल्य चुकाएका हुन्छन्, समाजबाटै हुर्किने हो र बढ्ने हो। त्यसकारण समाजबाट उठेका प्रश्नको कसीमा घोटिने बेला हो यस्ता खालका महाधिवेशनहरू। मात्र नेतृत्व होइन, त्यो नेतृत्वले लिने चिन्तनमा पनि तपाईँहरूले त्यहाँ चिन्ता व्यक्त गर्नुहोला 10औं महाधिवेशनमा। र दलले समाजलाई नेतृत्व गर्ने हो, राष्ट्रलाई सही मार्ग निर्देशन गर्ने हो, त्यो गर्न सकोस् तपाईँहरूको दलले यो 10औं महाधिवेशनपछि आउने नीति र नेतृत्व। धन्यवाद र तपाईँहरूको पनि आफ्नो योगदान होस् त्यसमा। हाम्रो शुभेच्छा समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद। सुदृढ एमाले नेपाल बदल्छ, त्यसमा विश्वास गर्न। एमाले महाधिवेशन विशेषमा तपाईँले जे छलफल गर्नुभयो, यी छलफलका कुरा पनि तपाईँले हाम्रो गम्भीर ध्यान आकर्षण पनि गर्नुभएको छ। हाम्रो महाधिवेशनभित्र हाम्रो पार्टीलाई राम्रो पार्टी बनाउन, असल पार्टी बनाउन र जनतालाई प्रिय लाग्ने पार्टी बनाउनका लागि हाम्रो प्रयत्न रहनेछ। हस्, धेरै धेरै धन्यवाद छ। सहमतिको सकस एमाले महाधिवेशन विशेषको यो विशेष श्रृङ्खलाको समय सकिएको छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त, नमस्कार। अबको